मनासलु बहुद्देश्य सहकारी संस्थाले कोभिड-19 को संक्रमणलाई ख्याल गरी उच्च सतर्कता अपनाई संस्थाको 21औं वार्षिक साधारण सभा सम्पन्न गरेको छ। राष्ट्रिय सहकारी विकास बोर्डका सहअध्यक्ष दक्ष पौडेलले दीप प्रज्वलन गरी साधारण सभाको औपचारिक उद्घाटन गर्नुभएको थियो। साधारण सभामा भिडभाड कम गर्नका लागि सञ्चालक समिति, लेखा समिति, प्रतिनिधि सदस्यहरू, सल्लाहकार र कर्मचारी लगायत सीमित व्यक्तिहरूको मात्र उपस्थिति रहेको थियो। संस्थाले केही दिन अघिदेखि नै सदस्यहरूलाई विभिन्न सेवा केन्द्रहरूमा उपस्थित गराएर वार्षिक प्रतिवेदन वितरण गरी सुझाव सङ्कलन गर्ने कार्य गरेको संस्थाका सचिव अर्चना अमात्यले बताउनुभयो। हामीले पौष 10 गते शुक्रबारबाट हामीले सुरु गरेका थियौँ उपस्थिति गर्ने साधारण सभा नै भनौँ। अनि 20 गतेसम्म भने चाहिँ आजसम्म चाहिँ हामीले समापन गर्ने हिसाबले चाहिँ हामीले 10 दिनको टाइम राखेको थियौँ उपस्थितिको लागि। र हामीले अब यो सुरुको दिनमा चाहिँ हामीले सिडीमा गएर हामी बोर्डको साथीहरू सबैजना गएर त्यहाँ चाहिँ हामीले लेखा संयोजकज्यूले त्यहाँ प्रतिवेदन प्रस्तुत गर्नुभयो 3 दिनमा। अनि त्यसपछि हामीले सिडीपुरमा गएर हाम्रो लेखा कोषाध्यक्षज्यूले चाहिँ उहाँको प्रतिवेदन प्रस्तुत गर्नुभएको रहेछ। साधारण सभाको कार्यक्रम संस्थाको आधिकारिक फेसबुक पेजबाट प्रत्यक्ष प्रसारण गरिएको थियो। कार्यक्रमका प्रमुख अतिथि पौडेलले अब सहकारीले नयाँ प्रविधिहरू प्रयोग गरेर सदस्यलाई बढीभन्दा बढी सुविधा दिनुपर्ने बताउनुभयो। पौडेलले सहकारीले अब डिजिटल प्रविधिमा जानुपर्ने र यसबाट आन्तरिक तथा बाह्य रेमिट कारोबार, डिजिटल भुक्तानी लगायतका सेवाहरू सदस्यहरूलाई दिन सक्ने धारणा राख्नुभयो। प्रविधिको प्रयोगले शहरी क्षेत्र र ग्रामीण क्षेत्रलाई पनि सहकारीकै माध्यमबाट जोड्न सक्ने उहाँको भनाइ थियो। सहकारी अभियानमा एकदम उदाहरणीय सञ्चालक समिति र यसको व्यक्तित्व, मैले तपाईँलाई यो हलमा कति उहाँहरूको प्रशंसा गरौँ, धेरै नै राम्रो व्यक्तित्वहरू तपाईँले चाहिँ यो संस्थाको चाहिँ तपाईँको नेतृत्वमा रहनुभएको छ। राजेन्द्र सर, अर्चना म्याम लगायत सबै उपाध्यक्ष सबै यो राम्रो नेपालको सहकारी अभियानमा 35 सहकारी संस्थाको बिचमा उहाँहरूलाई नचिन्ने व्यक्ति सायद कमै संस्था छन्। त्यस्तो व्यक्तित्व आज संस्था आगेर बस्नु भएको छ र एकदमै खुसी लाग्यो। र यो संस्थाको चाहिँ यो गरिमामय 21औं वार्षिक साधारण सभामा मलाई तपाईँहरूले एउटा प्रमुख अतिथिको भूमिका दिएर मैले तपाईँहरूको चाहिँ 21औं वार्षिक साधारण सभाको दीप प्रज्वलन गर्ने शुभ अवसर, 2-4 शब्दहरू तपाईँको साथमा भन्ने अवसर र यो तपाईँहरूका पनि महत्त्वपूर्ण सुझावहरू र तपाईँहरूका महत्त्वपूर्ण विचारहरू मैले सिक्ने अवसर जुन प्राप्त गरेँ, त्यसको लागि मैले यो मनासलु बहुद्देश्य सहकारी संस्थाको सञ्चालक समितिलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। मेरो व्यक्तिगत तर्फबाट, सहकारी विकास बोर्डको तर्फबाट, हब कोअपरेटिभ सर्भिस लिमिटेडको तर्फबाट, समग्र सहकारी अभियानको तर्फबाट। धेरै कुराहरू मैले आज भन्न गइरहेको छैन, किनकि मलाई पढाउने टिचर, शिक्षक, सहकारीको डक्टर यहीँ हुनुहुन्छ। उहाँको अगाडि मैले लामो कुरा गर्नु जरुरी छैन। तर जरुरी के छ भन्दा म जुन निकायमा छु, म जुन अभियानमा छु र जुन सहकारी क्षेत्रलाई अब यो 21औं शताब्दीमा र कोभिडपछि अबको सहकारी अभियान कस्तो हुने, तपाईँ हाम्रो जीवनयापन, तपाईँ हाम्रा अबका दिनहरू र हाम्रा भावी पुस्ताहरूले कस्तो प्रकारको जीवनयापन व्यतीत गर्छन् भनेर हामीले अहिले आकलन गर्न सकिन्छ र त्यो मार्गमा हामी एउटा पाइला र खुट्टा चाल्न सक्छौँ भन्ने मेरो एउटा अभिलाषा छ। यदि हामी सहकारी कर्मी हौँ र हामी सहकारीमा लाग्छौँ भने हामी त सहकारीको पिलरलाई, आफ्नो घरको तपाईँको जगलाई बलियो बनाउनुपर्छ। बलियो भनेको भाषण गरेर यो खादा र माला लाएर बलियो बन्दैन। बलियो त डकर्मीले तपाईँ र त्यो त्यहाँ काम गर्ने ज्यामीले जब चाहिँ तपाईँको चाहिँ के अरे जग राख्छ, त्यसमा मसला राम्रोसँग मिलाएर राख्यो भने र त्यसलाई मापदण्ड अनुसारको सबै प्रकारको सामग्री भयो भने तब मात्र के हुन्छ, त्यो पिल्लर डर हुन्छ र जग डर हुन्छ, अनि सहकारी अभियान डर हुन्छ। र राज्यले 3 खम्बे अर्थनीतिमा सहकारी तेस्रो पिल्लरको रूपमा भनेको छ। तर हामी तेस्रो पिल्लर हामी कतिको डराउँछौँ त हामीले सोच्नु बाध्यता भएको छ। अहिले सरकार आफैमा सक्षम छ, निजी क्षेत्र आफैमा सक्षम छ, हामी सहकारी क्षेत्र सक्षम छैनौँ। सहकारी क्षेत्र हामी भाषणमा सक्षम छौँ, खादामालामा सक्षम छौँ र विभिन्न चाहिँ तपाईँको चाहिँ हामी चाहिँ तपाईँको चाहिँ यो सङ्ख्यात्मक विकासमा सक्षम छौँ। हामी व्यावसायिक विकासमा सक्षम छैनौँ र हामी यसलाई सक्षम बनाउन, यसको पिल्लरलाई दौलो बनाउनु र 3टा खम्बामा 2टा खम्बा दौरो, एउटा खम्बा कमजोर भयो भने के हुन्छ, त्यसको चाहिँ तपाईँको चाहिँ समानान्तर स्थिति हुँदैन। अब त्यो खम्बालाई दौरो बनाउने चाहिँ हाम्रो काममा छ। हामी भनेको सबै सहकारी कर्मी, ताकि तपाईँ पनि सहकारीको सदस्य हो, म पनि एउटा सहकारीको सदस्य हो, म पनि एउटा विद्यार्थी, तपाईँ पनि विद्यार्थी हो। र हामी जुन अभियानमा छौँ त्यो अभियानलाई अब दह्रो बनाउने,
कसरी दोहोरो बनाउने भन्दा सहकारीप्रति जनमानसको विश्वास बढाउने। कसरी विश्वास बढाउने भन्दा सहकारीमा हामीले के कारोबार गरिरहेका छौँ, बचत ऋण गर्छौँ, सेवाको विविधीकरणमा हामीले सर्भिस लिइरहेका छौँ, आफ्ना दैनिक जीवनयापनका जति पनि गतिविधिहरू छन् के कला हामी सहकारी संस्थाको सदस्य बनेका छौँ तपाईँहरूलाई सबै थाहा छँदैछ, मैले भनिरहनु पर्ने छैन। हो त्यो गरिरहेका कारोबारलाई विश्वासिलो बनाउने, राज्यले अङ्गीकार गरेका 3 खम्बीमा सहकारी एउटा खम्बा छ, निजी क्षेत्र भनेको ब्याङ्क वित्तीय संस्थाहरू पनि अर्को खम्बा हो नि। ब्याङ्क वित्तीय संस्थामा कस्तो प्रकारका सर्भिसहरू प्रोभाइड गरेको छ ब्याङ्कहरूले, वित्तीय संस्थाहरू पनि सहकारी त्यो प्रकारको चाहिँ तपाईँको सेवाहरू लिन सक्नु पर्यो र सहकारी संस्था दिन डेलिभरी गर्न सक्नु पर्यो। र त्यो डेलिभरी गर्न सहकारी संस्थाले गर्न सक्दैन र अथवा डोनेट गर्न सक्दैन भने सहकारी संस्था अथवा सहकारी अभियान त्यो एउटा खम्बाको रूपमा रहन सक्दैन। त्यसको लागि पनि हामीले सम्मानित सहकारी अभियानलाई सम्मानित बनाउनको लागि आजको 21औं शताब्दी र यो कोभिडले सिकाएको कुरालाई हामीले अङ्गीकार गरेर हामीले सहकारी बिचमा एउटा अन्तर सहकारी सम्बन्ध कायम गर्न वाञ्छनीय भएको छ। त्यति मात्र होइन, आज हामीले आज 21औं शताब्दी मात्र नभएर नेपालको हरेक वित्तीय क्षेत्रमा आज चाहिँ वैज्ञानिक प्रकारको प्रविधि मार्फत हामीले वित्तीय सुविधाहरू ब्याङ्क संस्थामा लिएर आएका छौँ। तर हामी सहकारी संस्थामा जुन सहकारी संस्था छ त्यही सहकारी संस्थामा धाएर त्यसैमा बाइकमा गएर हुन्छ कि मोटरमा गएर हुन्छ कि त्यो संस्था फर एक्जाम्पल मनासको सहकारी संस्था जिल्लाभरि कार्यक्षेत्र छ, राजेन्द्र सरले अगाडि भनिसक्नु भएको छ। तर कतिपय कुराहरूले गर्दा जम्मा 2टा मात्र हरिसिद्धि र चाहिँ तपाईँको चाहिँ उसमा मात्र हामीले के अरे सेवा केन्द्र सञ्चालन गरेका छौँ र 1-2 जना साथीहरू हुनु होला, तर हाम्रो प्राय कारोबार चाहिँ हरिसिद्धि र चाहिँ सिद्धिपुर अनि चाहिँ तपाईँको यहाँ चाहिँ तपाईँको यो के अरे उसमा मात्र सीमित छ भन्नुभएको छ। तर यो संस्थाको कार्यक्षेत्र जिल्ला भएको हुँदा जिल्लाभर नै यसले चाहिँ के गर्नुपर्छ भन्दा एक्टिभिटी गर्नु जरुरी छ। त्यसको लागि अन्तर सहकारी कारोबार को वाञ्छनीय भएको हो। जुन मनासको सहकारी संस्थाले अर्को चाहिँ सिटीमा अर्को चाहिँ टोलमा सेवा दिन सक्दैन भने त्यो टोलमा भएको सहकारी संस्था मार्फत पनि मनासले सेवा दिन सक्छ र मनासलुको उपस्थिति नभएको ठाउँमा पनि मनासलुको सेवा लिन सक्ने र अरू सहकारी संस्थाहरू उपस्थित नभएको ठाउँमा मनासले अरू सहकारी संस्थाको सेवा दिन सक्ने त्यो प्रकारको प्रविधि, त्यो प्रकारको इन्भाइरोमेन्ट, त्यो प्रकारको चाहिँ हामीले व्यवहारिकता ल्याउन सकेनौँ भने सहकारी संस्थाहरूको सङ्ख्यात्मक वृद्धिले कुनै त्यसमा कुनै प्रकारको हामीलाई ठोस उपायता दिन सक्दैन। र हामी सहकारी अभियान हामी त्यति किन भन्दा हाम्रा सदस्यहरू हामीहरू के हुन्छ भन्दा आर्थिक कारोबारमा खुम्चिन्छौँ, हामी ब्याङ्क वित्तीय संस्थामै नजिकको ब्याङ्कमा गएर हामीले कारोबार गर्छौँ। आज दैनिक जीवनयापनमा तपाईँहरूको दैनिक जीवनयापनमा धेरै प्रकारका एक्टिभिटीहरू बिहान उठेदेखि बेलुकासम्म हरेक कुरा आर्थिक कारोबार तपाईँले गर्नुहुन्छ, चाहे डाइरेक्ट गर्नुहुन्छ चाहे इन्डाइरेक्ट गर्नुहुन्छ। बिहान उठेदेखि बेलुकासम्म हरेक मानव जीवनमा आर्थिक एक्टिभिटी मात्र छन्। त्यो आर्थिक एक्टिभिटीहरू केबाट होस् भन्दा अबको जमानामा पैसा हातमा अथवा खोल्टीमा तपाईँको पकेटमा पैसा बोकेर हिँड्न नपरोस्। कुनै पनि सहकारी कर्मीहरू, कुनै पनि सहकारी संस्थाका सदस्यहरू आज मेरो खोल्टीमा पैसा छैन, आज मैले पैसा झिक्न ब्याङ्कमा जानु पर्यो, आज मैले पैसा विड्रो गर्न छोराको फी तिर्न म कलेजमा जानु पर्यो, आज म बिजुलीको बिल तिर्न लाइनमा बस्नु पर्यो, आज मेरो बत्तीको पैसा काट्यो, आज फलान ठाउँमा गएर रेस्टुरेन्टमा खानको लागि चाहिँ म लाइन बस्न नपरोस्। यावत कुराहरू छन्। मेरो भोलि बिहान इन फ्युचरमा मेरो चाहिँ वृद्ध भत्ता चाहिँ लिनको लागि म वडा कार्यालय जान नपरोस्, ताकि वडा कार्यालयमा तपाईँको डाइरेक्टली हामी त प्रबन्ध मिलाइसकेका छौँ कि नेपाल सरकारले अब वृद्ध भत्ता सहकारी संस्थामा रहेका सहकारीका सदस्यको खातामा डाइरेक्ट डिपोजिट गर्ने हामी त्यो अभियान पनि छौँ। त्यो पछि तपाईँलाई बताउँला, ताकि यावत आर्थिक कुराहरू भोलि कोही साथीले तपाईँले पैसा दिनु पर्यो, ऊ साथीलाई मेरो फलानु सहकारी खातामा जम्मा गरिदिनु, द्याट्स इट। तपाईँ उसको चेक बोकिरहनु पर्दैन, तपाईँले कुनै थर्ड पार्टीलाई पेमेन्ट गर्नु पर्यो, सहकारीको चेक दिनुहुन्छ, त्यो चेक लिएर त्यो व्यक्ति फेरि यहीँ चाहिँ मनासको आइरहनु परेन। जुनसुकै सहकारी संस्था जहाँ नजिकमा सहकारीको बोर्ड छ त्यही सहकारीमा गएर त्यो चेकलाई तपाईँले चाहिँ साट्न सक्नुहुन्छ, यदि त्यो खातामा पैसा छ भने, त्यो चेकमा पैसा छ भने। त्यति मात्र होइन, आज चाहिँ के छ भने हरेक प्रकारको चाहिँ महामारीहरू र हरेक प्रकारका तपाईँको चाहिँ के अरे उहरू आइदिएको अवस्थामा तपाईँ कहिलेकाहीँ लकडाउनको अवस्था आउन सक्छ, कहिलेकाहीँ निषेधाज्ञा जारी हुन सक्छ, कहिलेकाहीँ तपाईँको एउटा सिटीबाट अर्को सिटीमा आगमन बन्द हुन सक्छ, कहिले एउटा टोलबाट अर्को ठाउँमा जानको लागि राज्यले विभिन्न प्रकारका तपाईँको चाहिँ सिस्टम लागू गर्न सक्छ। त्यो अवस्थामा पनि तपाईँले आफ्नो घरमा बसेर, आफ्नो कोठामा बसेर, आफ्नो मोबाइलबाट नि तपाईँले आफ्नो खाता नभएको पैसा अर्को ठाउँमा पठाउन सक्नुहुन्छ, आफूले चाहेको व्यक्तिलाई उसको खातामा जम्मा गरिदिन सक्नुहुन्छ र आफूले चाहेका रेस्टुरेन्टका अर्डर गर्ने हो कि
बाबु बच्चाको फी तिर्ने हो कि के गर्ने हो? कुनै प्रकारको एमएससीमा भिसा फी तिर्ने हो कि अथवा कुनै प्रकारको साथीलाई उसको ब्याङ्कको खातामा जम्मा गरिदिने हो कि? त्यो मात्रै नभएर अबको दिनमा आज भर्खरै मैले हाम्रो सिस्टमको अपग्रेड गरेर आएँ। अब तपाईँलाई मनासलु सहकारी संस्थाले 2 महिना 3 महिनाभित्रमा तपाईँलाई मनासलु एटिएम कार्ड दिन्छ र त्यो मनासलु एटिएम कार्ड प्रत्येक सहकारी संस्थाले 3 महिनाभित्र मनासलु बहुउद्देश्य सहकारी संस्थाले सबै सेयर सदस्यहरूलाई चाहिँ एटिएम कार्ड दिन्छ। त्यो मेरो कमिटमेन्ट भयो। अब त्यो एटिएम कार्डले नेपालको जुनसुकै दिन तपाईँको चाहिँ ब्याङ्क वित्तीय संस्थाको एटिएममा जो एससिटी लेखेको एससिटीसँग आबद्ध छ त्यसको एटिएमबाट तपाईँ पैसा झिक्न सक्नुहुन्छ। म तपाईँलाई कमिटमेन्ट गर्छु। त्यति मात्र होइन, जुनसुकै ठाउँमा पनि हब कोअपरेटिभ सर्भिस लिमिटेडको नेटोमा रहेका सहकारी संस्थाका एटिएमबाट पनि तपाईँ पैसा झिक्न सक्नुहुन्छ। ब्याङ्कको त मैले भनिसकेँ। अब फेरि सहकारी जुनसुकै सहकारी संस्थाको पनि यदि त्यो सहकारी संस्थामा एटिएम मेसिन छ भने त्यो एटिएमबाट तपाईँ विथड्र गर्न सक्नुहुन्छ। त्यति मात्र होइन, यदि तपाईँ जुनसुकै सहकारी संस्थामा हब भनेर लेखेको छ भने हब मनासलु, हब ए सहकारी, हब बी सहकारी, जो हबसँग आबद्ध जुनसुकै सहकारीको नेटवर्कबाट पनि तपाईँले आफ्नो चेकबाट पैसा साट्न सक्नुहुन्छ। यही मनासलु आइरहनु पनि आवश्यकता रहँदैन। तर तपाईँ अन्ततगत मनासलुकै सेयर होल्डर हो। मनासलुका किस्ता पनि तपाईँले अर्को सहकारीबाट यहाँ किस्ता पठाउन सक्नुहुन्छ। ब्याज त्यो नै आइरहनु पर्दैन। तपाईँले चाहिँ सिद्धिपुरको अरू कुनै सहकारी संस्थाबाट यहाँ डिपोजिट गर्न सक्नुहुन्छ। अनि तपाईँ कि आफ्नो कुनै यहाँ मनासलुमा अब अहिलेको जमाना फ्रेङ्कली भन्नुपर्दा एउटै संस्थामा मात्र मान्छेको खाता नहुन सक्छ, एउटै ब्याङ्कमा मात्र खाता नहुन सक्छ। त्यसकारण यहाँ तपाईँले पैसा तिर्नु पऱ्यो भने तपाईँको अरू कुनै ब्याङ्कमा खाता छ त्यो ब्याङ्कबाट पनि यो खातामा ट्रान्सफर गर्न सक्नुहुन्छ। एकदम इजी। ताकि यो किन भन्दा सहकारी अभियानमा यस्तो प्रकारको हामीले सर्भिस डेलिभर गर्न सकिएन अथवा यस्तो प्रकारको हामीले कुनै डोनेट गर्न सकिएन भने हामी सहकारीमा लागेर हामी सहकारीको पिलर दरो हुँदैन, नम्बर 1। र नम्बर 2 के छ भन्दा तपाईँको आज हामीले संस्थाका विभिन्न साधारण सभाहरूमा भाग लिन्छौँ र संस्थाका सधैँ वार्षिक प्रतिवेदन अध्यक्षज्यू सञ्चालक समितिले पेश गर्नुहुन्छ र त्यसमा नयाँ कुरा के आउँछ? संस्थाको नयाँ कुरा आउनु पर्यो नि। संस्थामा सदस्यलाई 18% बोनस दियौँ, 15% बोनस दियौँ, होइन? 2-4 जना चाहिँ तपाईँको चाहिँ ज्येष्ठ नागरिकलाई सम्मान गऱ्यौँ, 2-4वटा चाहिँ प्याकेज दियौँ। द्याट्स नट इनफ अफ लाइक कोअपरेटिभ मुभमेन्ट। त्यो त एकछिनलाई खुसी बनाउने, एकछिनलाई बनाउने, एकछिनलाई हौसला दिने काम मात्र हो। हौसला केलाई दिनुपर्छ? संस्थाले नयाँ किसिमको स्किम अगाडि ल्याउनु पर्यो। त्यो स्किमले तपाईँको जीवनयापन चेन्ज हुनु पर्यो। मनासलु सहकारी संस्थाको सदस्य भएर तपाईँ के पाउनुभयो? बचत जुनसुकै संस्थाले गरिरहेको छ नि, छैन? अब मनासलु सहकारी संस्थाले तपाईँलाई एटिएम कार्ड दिँदैछ। अब मनासलु सहकारी संस्थाले तपाईँलाई घरमै बसेर सम्पूर्ण वित्तीय सुविधा दिने तपाईँको फेसिलिटी दिँदैछ। त्यति मात्र होइन, अब हामीले हब कोअपरेटिभ सर्भिस लिमिटेडले नेपालका सबै सहकारीहरूलाई चाहिँ लगानी मैत्री वातावरणमा सहकारी संस्थाको लिक्विडिटीलाई एउटा चाहिँ उच्च सम्मानका साथ राष्ट्रिय तपाईँ के अरे मेगा प्रोजेक्टमा लगानी गर्न प्रेरित गरी उसको लगानीलाई जोखिम रहित बनाउनको लागि राज्य सहित निजी क्षेत्र सहकारी र राज्य मिलेर पीपीसीपी मोडलबाट नयाँ प्रकारको योजना ल्याइयो। त्यसमा तमाम बेरोजगार सहकारी कर्मी साथीहरूलाई रोजगारको तपाईँको चाहिँ उसमा के अरे वातावरण दिने। त्यति मात्र होइन, अब सहकारी संस्थाका हरेक कारोबारबाट प्राप्त भएको मुनाफालाई केही न केही तपाईँ यदि सहकारी संस्थाले एउटा कारोबारबाट 10 रुपियाँ कमाउँछ भने त्यसको 50 पैसा एउटा सहकारी च्यारिटीमा जम्मा गरेर, नेसनल सहकारी च्यारिटीमा जम्मा गरेर, हब च्यारिटीमा जम्मा गरेर, सहकारी च्यारिटीमा जम्मा गरेर कोही पनि सहकारी संस्थामा सहकारीका सदस्य कोही बढी वृद्ध हुनुहुन्छ, कोही अशक्त हुनुहुन्छ, कसैलाई कुनै ठुलो प्रकारको विपत्ति आइपर्यो, हामीले कसैसँग गएर चाहिँ के अरे फेसबुकमा अथवा कहीँ फलानु खातामा पैसा डिपोजिट गरिदिनुहोस्, एउटाले 5 रुपियाँ अर्काले 10 रुपियाँ त्यो गर्न जरुरी छैन। सिस्टमको आधारमा हब कोअपरेटिभ सर्भिस लिमिटेडको सञ्चालक समितिले त्यसको अवस्था हेरेर छुट्टै हामीले फेरि च्यारिटीको चाहिँ हामी छुट्टै समितिमा त्यो च्यारिटीले नेसनल रूपमा जम्मा भएको त्यो च्यारिटीमा भएको रकमलाई हामीले त्यो विपद आइपरेको अवस्थामा कुनै समयमा केही आइपरेको अवस्थामा च्यारिटीबाट हामीले के गर्छौँ भन्दा त्यसको उद्धार गर्छौँ, सपोर्ट गर्छौँ। त्यो महान अभियानका साथ यो मनासलु बहुउद्देश्य सहकारी संस्थाको आदरणीय अध्यक्ष पनि त्यो अभियानमा हुनुहुन्छ। म तपाईँलाई जानकारी गराउन चाहन्छु र हामीले ठुलो कमिटमेन्ट गरेका छौँ सहकारी क्षेत्रमा। यो सहकारी क्षेत्रको लागि
2077 साल सहकारी क्षेत्रको लागि एकदमै राम्रो साल हो, किनकि हामीले धेरै घर बनाउनु अर्थ छैन, एउटा घर राम्रो हुनु पर्यो। धेरै घर बनाउँछौँ, भूकम्प जान्छ, लड्छ, हामी सबै त्यसको भिक्टिम बन्छौँ। तर एउटा घर बनाउनुहोस्, तर दह्रो बनाउनुहोस्, जसले गर्दा त्यसले सबैलाई छापिदिन्छ। त्यस कारण मैले अरू धेरै भन्न चाहन्छु, किनकि यो संस्था एकदमै राम्रो संस्था। यसका जुन इन्डिकेटरहरू मैले हेरेँ, यसका सबभन्दा स्वागतयोग्य कुरा के हो भन्दा संस्थाको मेन कुरा के हो भन्दा संस्थाको आर्थिक कारोबार पारदर्शी र मर्यादित र सर्भिस डेलिभरी बहुत इम्पोर्टेन्ट हुन्छ। त्यस्तै संस्थाको सदस्यहरूले चाहिँ संस्थाको लिडरले दिने के हो कि सर्भिस डेलिभरी दिने हो कि डोनेट गर्ने हो। यस्ता डोनेट गर्ने व्यक्तिहरू यहाँ हुनुहुन्छ। सञ्चालक समिति कति राम्रो छ, हाउ नाइस, सो ब्युटिफुल, एकदम ब्युटिफुल, एकदम सुन्दर। तेस्रो कुरो, यसको जुन चाहिँ यो संस्थाको चाहिँ 81औं वार्षिक साधारण सभामा यो पुस्तिकामा मैले राम्रोसँग हेरेँ सर, र म धेरै सहकारी संस्थाको साधारण सभामा जान्छु। यसको जुन चाहिँ यो लेखा परीक्षण छ नि, एकदमै वैज्ञानिक। यस्तो लेखा परीक्षण ब्याङ्क वित्तीय संस्थामा हुन्छ, सहकारीमा सायद कम हुन्छ। यसले सिम्पली जो व्यक्तिले पनि यसका चाहिँ वित्तीय इन्डिकेटरहरू एकदम स्पष्ट बुझ्न सक्ने, ताकि एकदमै पारदर्शी, यानि कि कुनै प्रकारको नो कन्फ्युज, यस्तो प्रकारको एउटा संस्था जुन छ यो एकदमै राम्रो छ। र मैले यो कोभिडको टाइममा धेरै समय बन्द कोठामा तपाईँहरूको अमूल्य समयलाई मैले धेरै चाहिँ तपाईँको चाहिँ लिन चाहन्न, र यी कुराहरू मैले राख्थेँ। यो नवनिर्वाचित सञ्चालक समितिलाई पुनः बधाई दिँदै संस्थाको 81औं वार्षिक साधारण सभाको सफलताको कामना गर्दै संस्थालाई 3 महिनाभित्र डिजिटल प्रविधिको सबै सेवाहरू मनास्को बहुउद्देश्य सहकारी संस्थाले लिन सक्ने वातावरण कमिटमेन्टका साथ र यो संस्थाको उज्जवल भविष्यको कामना गर्दै बिदा हुन चाहन्छु। संस्थाका अध्यक्ष राजेन्द्र पौडेलले परम्परागत तरिकाले हुँदै आएको कारोबार र सुविधालाई प्रविधि मैत्री बनाउँदै जाने प्रतिबद्धता व्यक्त गर्नुभयो। अध्यक्ष पौडेलले अबको कार्यकालभित्र संस्थाको वासलात 1 अर्ब पुर्याउने र सदस्य सङ्ख्या 5000 पुर्याउने लक्ष्य लिएको जानकारी दिनुभयो। सरकार र अनि हाम्रो सहकारी आन्दोलन भन्ने छुट्टै हुन्छ। अनि सङ्घ संस्थाहरूको एउटा छुट्टै राष्ट्रिय सहकारी महासङ्घ भयो। अनि सरकार सहकारी विकास अथवा के अरे गरिबी निर्माण तथा सहकारी मन्त्रालय, भूमि व्यवस्था गरिबी निर्माण तथा सहकारी मन्त्रालय छ। त्यो मन्त्रालय बिचमा चाहिँ राष्ट्रिय सहकारी विकास बोर्ड हुन्छ। त्यहाँ चाहिँ के अरे चाहिँ सहकारी आन्दोलनको तर्फबाट पनि प्रतिनिधित्व हुन्छ, र विशेष गरी मन्त्री आफै अध्यक्ष अनि सह-अध्यक्ष चाहिँ अनि राजनीति नियुक्ति गरेर आइन्छ। र त्यस्तो निकायको आदरणीय सभापतिज्यू हाम्रो यो आजको साधारण सभामा प्रमुख अतिथिको रूपमा आउनु भएको छ। छोटो समयको एउटा चाहिँ निमन्त्रणाले सहर्ष स्वीकार गरेर आउनु भएको छ। यस अनि आजका प्रमुख अतिथिज्यू अनि त्यसै गरी आदरणीय उपाध्यक्षज्यू, कोषाध्यक्षज्यू, सचिवज्यू अनि आदरणीय सल्लाहकारज्यूहरू, लेखा समितिका जीवन सर अनि सदस्यज्यूहरू र सञ्चार समिति सबै साथीहरू अनि केशव अङ्कल अनि यहाँ उपस्थित चाहिँ हाम्रो विभिन्न उपसमितिका सरहरू, आदरणीय दाजुहरू अनि महिला उपसमितिका म्याडमहरू, अमर दाई, पवन दाई, बदर दाई, सबै प्यारा कर्मचारीहरू, सिद्धिपुरका साथीहरू, यहाँ सबैजनालाई आजको यो कार्यक्रम चाहिँ 21औं वार्षिक साधारण सभा हामीले 20 गते सुरु गरियो। सुरुको कार्यक्रम भयो अनि पुरुषोत्तम सर अनि 10 गते सुरु भयो र आज चाहिँ हामी समापन गर्न गइरहेका छौँ। यो समापन कार्यक्रमको सुरुवात हाम्रो आदरणीय उपाध्यक्षज्यूले स्वागत गरिसक्नुभयो र मेरो व्यक्तिगत तर्फबाट, संस्थाको अध्यक्षको तर्फबाट र यो समापन कार्यक्रमको सुरुवात गर्छौँ, त्यसको लागि म स्वागत गर्न चाहन्छु। आदरणीय प्रमुख अतिथिज्यू र सबै उपस्थित महानुभावहरू, हामीले चाहिँ 10 गते सुरुवात गर्दा के गऱ्यौँ भने यो किताबमा जति पनि कुराहरू छन् हाम्रो 4वटा प्रतिवेदन छन्। विशेष गरी एउटा सञ्चालक समितिको तर्फबाट अध्यक्षले वार्षिक बजेट प्रगति विवरण, अघिल्लो सालको प्रगति विवरण र कमिङ इयरको अथवा आउने वर्षको वार्षिक योजना सहितको कार्यक्रमहरू यसमा छ। त्यो मेरो प्रतिवेदन भयो। त्यसपछि हाम्रो चाहिँ लेखा समितिको तर्फबाट जीवन सरको प्रतिवेदन छ, लेखा समितिको प्रतिवेदन। अनि त्यसै गरी हाम्रो संस्थाको कोषाध्यक्षज्यू आदरणीय मिना म्याडमको तर्फबाट चाहिँ आर्थिक विश्लेषण सहितको प्रतिवेदन छ। त्यसै गरी हाम्रो लेखा परीक्षक हाम्रो आज आउनुभयो टिकाराम कार्कीजी हुनुहुन्छ। उहाँले चाहिँ लेखा परीक्षण गरेर प्रस्तुत गर्नुभएको लेखा परीक्षण प्रतिवेदन छ। र अनि पछाडि चाहिँ हाम्रो गतिविधिहरू, संस्था गतिविधिहरू, हामीले गरेका कार्यक्रमहरू र हाम्रो आर्थिक
वृद्धिका झलकहरू पनि छन्। यी सबै कुराहरू यो किताबमा छन् र त्यो दिनमा चाहिँ हामीले यो किताबको सामान्य यसको डिटेलमा प्रतिवेदनको डिटेलमा हामीले प्रस्तुत गऱ्यौँ र विशेष गरी मेरो आफ्नो प्रतिवेदन चाहिँ हामी यहीँ बसेर हामीले प्रस्तुत गऱ्यौँ र यसको लागि चाहिँ सदस्यकोमा हामीले किताबहरू चिठी मार्फत त्यो किताबहरू पुर्याइसकेका छौँ र उहाँहरूको राय सल्लाह सुझाव दिने व्यवस्था पनि गरेका छौँ। जस्तै अब सिद्धिपुरका सहकारीका सदस्य सिद्धिपुरको अफिसबाट हाम्रो चाहिँ प्रमुख हाम्रो चाहिँ 3 ठाउँमा हाम्रो सन्त छ आखिरी कार्यालय छ। एउटा यहाँ भयो, एउटा हरिसिद्धिमा भयो, एउटा सानो गाउँ सिद्धिपुरमा भयो। हाम्रो किरणजी पनि हाम्रो एक्जिस्टिङ मेम्बर हो। मेरो विचारमा अहिले पनि मेम्बर हुनुहुन्छ होला होइन, मेम्बर हुनुहुन्छ। हाम्रो उपसमिति पनि हुनुभएको थियो, उपसमिति हुनुभएको थियो र अनि त्यो विकासबाटको संसर्गमा पुगेर पनि हाम्रै कारणले त्यो राम्रो मान्छे हुनुहुन्छ, सहकारी कर्मी र एकदम राम्रो मान्छे हुनुहुन्छ। अनि त्यहाँ हाम्रो कार्यालय छ र मेरो विचारमा उपस्थिति चाहिँ सङ्ख्या दिपाजीलाई मैले भनेपछि कति उपस्थित हो हजुर प्लस भन्दा हाम्रो चाहिँ कम्युनिटी नै छ हाम्रो होइन। अनि त्यो हरसिद्धिमा चाहिँ कति मेम्बर छन् 800 900 कति मेम्बर छन्, सिद्धिमा 700-800 मेम्बर छन् अनि अरू बाँकी यहाँ मेम्बर छ र लमसम्म भन्ने हो भने चाहिँ महानगरपालिका त अहिले हरसिद्धि भयो नहुँदाखेरि चाहिँ यता 50 उता 50 छ। ग्रामीण के भन्छ अर्ध सहरी भनौँ न सिद्धिपुरलाई। अनि त्यहाँ चाहिँ रुरल वुमनहरू नै भन्ने नि हुन्छ, उहाँहरूको स्ट्याटस हेर्दाखेरि चाहिँ त्यस्तो छ। हाम्रो मेम्बरसिपको स्ट्रक्चर चाहिँ त्यस्तो छ होइन। अनि उहाँहरूलाई हामीले चाहिँ चिठी पत्रद्वारा जानकारी गराइयो। अनि अहिलेको चाहिँ सरकारी विभागले जारी गरेको मापदण्ड निर्देशिका स्वास्थ्य सम्बन्धी कुराहरू अपनाउने गरेर चाहिँ किताबहरू उहाँलाई र त्यहाँबाट राय कलेक्सन गरिएको छ र उपस्थिति पनि मेरो विचारमा 2000भन्दा बढी 2400 भन्दा बढी क्रस भइसकेको छ, 2600 मेम्बर। अनि यसपालिको चाहिँ ऐतिहासिक के अरे चाहिँ उपस्थिति भयो होइन यो। अनि मेम्बरहरूले चाहिँ चासो पनि देखाउनुहुन्छ हाम्रो संस्थाको लागि र सबै इन्फर्मेसन हामीले दिइसकेका छौँ। र आज हामी यहाँ खास आजको कार्यक्रममा चाहिँ अहिले हाम्रो सचिवज्यूले सबै जानकारी गराइसक्नु भएको छ। हामी आज चाहिँ यहाँ प्रतिवेदनहरू प्रस्तुत गर्दैनौँ सर। हाम्रो एउटा चाहिँ आज बहुत महत्त्वपूर्ण कार्यक्रम एउटा चाहिँ के छ भनेदेखि हाम्रो यो संस्थाको विनियममा चाहिँ सञ्चालक समिति र लेखा समितिको निर्वाचन गरेपछि त्यसको कार्यकाल चाहिँ 5 वर्ष हुने व्यवस्था थियो। सहकारी ऐन 2074ले चाहिँ त्यसलाई 4 वर्षमा बनाएको पछि हाम्रो अर्को साल चाहिँ निर्वाचन गरे पनि हुने थियो सर। तर चाहिँ ऐनले गर्दाखेरि हामीले यसपालि गर्नुपर्ने भएर अनि हजुरकै हाम्रो राष्ट्रिय सहकारी विकास बोर्डको हाम्रो सञ्चार अधिकारी हुनुहुन्छ बिएस चापानी सर, उहाँ हाम्रो पुरानो सहयोगी नै हुनुहुन्छ। अनि उहाँ एकजना अनि हाम्रो केशव अङ्कल अनि गएर चाहिँ नील गोविन्द सर, 3 जनाको चाहिँ हामीले उपसमिति बनाएर निर्वाचन कार्यक्रम पनि सम्पन्न भएको छ। उहाँको त्यो विषयमा उहाँले आफै जानकारी गराउनुहुन्छ र अहिले अर्चनाजीले मलाई दिएको जिम्मेवारी चाहिँ हामीले साधारण सभा राखेको चाहिँ 8वटा प्रस्तावहरू छन्। यी 8वटा प्रस्तावहरूलाई चाहिँ अब राय के भएको छ सिद्धिपुर अफिसबाट हरसिद्धिको अफिसबाट त्यो कलेक्सन त्यसलाई पनि एड्रेस हुने गरिकन अहिले चाहिँ यो 1 नम्बरको प्रस्ताव चाहिँ के छ भने पेज नम्बर 1 मा 1 नम्बर प्रस्ताव के छ भने सञ्चालक समितिको तर्फबाट अध्यक्षको आर्थिक वर्ष 76 प्रगति विवरण तथा आर्थिक वर्ष 77-78 भावी कार्यक्रम प्रस्तुत छलफल र पारित भनेको छ। यसमा चाहिँ यहाँ भएको पनि सदस्य कर्मचारी सबैजना हुनुहुन्छ। यसमा यहाँहरूले कतिको हेर्नुभयो, अस्ति हुन त यहाँबाट डिटेलमा हामीले प्रस्तुत गरेका थियौँ, फेसबुकहरू पनि लाइभ गरेका थियौँ। मनासहरूलाई बुझ्नलाई चाहिँ यो पुरै किताब चाहिँ अलिकति एकैछिन टाइमतिर हेऱ्यो भने संस्था कस्तो रहेछ भनेर खुट्याउन सकिन्छ र परख गर्न सकिन्छ। अनि त्यो कारणले यहाँ सबैजनालाई मैले त्यो अनुरोध पनि गरेको थिएँ र सदस्य र त्यो किसिमको अनुरोध गर्नलाई पनि मैले अनुरोध गरेको थिएँ। त्यो कारणले त्यो किसिमको आशा अभिलाषा पनि मैले राखेअनुसार केही रायहरू प्राप्त पनि भयो भनेर आज हामी यो कार्यक्रम अन्त्य भइसकेपछि हामी त्यो रायहरू कलेक्सन गर्छौँ र निर्णय प्रक्रियामा त्यसलाई राख्छौँ। र यो अहिलेलाई चाहिँ यहाँहरूको माझमा मैले चाहिँ संस्थाको अध्यक्ष तर्फबाट मैले प्रस्तुत गरेको प्रतिवेदनलाई चाहिँ पारित गरिदिनुलाई हार्दिक अनुरोध गरेँ। धेरै धेरै धन्यवाद। अनि त्यसपछि 2 नम्बरमा लेखा समितिको प्रतिवेदन र छलफल पारित भनिन्छ। आदरणीय लेखा समिति संयोजक हाम्रो जीवन महर्जनजीले साधारण सभासँग चाहिँ राख्नुभयो लेखा समितिको प्रतिवेदन चाहिँ यसमा केही कुराहरू छन् भनेदेखि हामी त्यहाँ राय लिने छौँ अनि त्यसमा चाहिँ राख्छौँ र अहिलेलाई चाहिँ त्यो लेखा समिति प्रस्तुत गर्नुभएको प्रतिवेदनलाई पारित गर्नलाई अनुरोध गरेँ। धेरै धेरै धन्यवाद। त्यसपछि 3 नम्बर छ संस्थाको कोषाध्यक्षद्वारा आर्थिक प्रतिवेदन प्रस्तुत छलफल पारित भन्ने छ।
अनि संस्थाको चाहिँ के छ भने धेरैवटा संस्थामा चाहिँ कोषाध्यक्षको भूमिकाहरू अलिकति अब कार्यकारीले गरिदिने अथवा वार्षिक बजेटहरू भयो अरूहरू भयो। तर मैले चाहिँ के बुझेको छु भने संस्थाको जति पनि आर्थिक क्रियाकलापहरू हुन्छन् कोषाध्यक्षको अर्थ भनेको चाहिँ कोषको अध्यक्षता गर्ने हो। त्यो कोषको अध्यक्षता गर्दाखेरि कोषको सुरक्षा गर्नेसँग सबभन्दा ठुलो कुरो हुन्छ। र अनि सुरक्षा छ कि छैन अथवा हामीसँग भएको पैसाको सुरक्षा कस्तो किसिमको छ भनेको मतलब त्यो कसरी आउँछ, त्यो कसरी मुभमेन्ट भइरहेछ, मोबिलाइजेसन कसरी भएको छ भनेर त्यसलाई विश्लेषणात्मक रूपमा आर्थिक टुलहरू युज गरेर चाहिँ प्रस्तुत गर्ने गरिन्छ। अनि त्यसो गरेर हाम्रो संस्थाको कोषाध्यक्ष चाहिँ हाम्रो आदरणीय बिना ताम्रागार्जीले चाहिँ प्रस्तुत गर्नुभएको छ। प्रत्येक हाम्रो चाहिँ त्यो ब्यालेन्स सिट भएको चाहिँ प्रत्येक आइटमहरूलाई अनि त्यो चाहिँ आर्थिक रूपमा चाहिँ विश्लेषण गरिएको छ विभिन्न टुल्सहरू अपनाएर। अनि त्यो चाहिँ प्रतिवेदन एकदम राम्रो छ। कतिपय राम्रा इन्डिकेटरहरू छन्, कतिपय नराम्रो छ। जस्तै म आफै भन्दैछु त्यसमा लेखिएको कुराहरू छन्। हाम्रो सेयर पुँजी हुनुपर्ने भन्दा अलिकति कम छ। किन कम्पिटेटिभ टाइम अब कोभिडको टाइमले गर्दाखेरि पनि इन्कमका कुराहरू छन्, अरू कुराहरू धेरै सेयर पुँजी हुँदाखेरि संस्थालाई दीर्घकालीन रूपमा फाइदा त हुने, तर तत्कालको लागि डिभिडेन्ड चाहिँ अलिकति धेरै बाँड्नुपर्ने कारणले गर्दाखेरि हामीले सेयर पुँजी वृद्धि गर्ने आवश्यक ठानेनौँ। अहिलेलाई चाहिँ यो वर्ष यो 2 वर्षमा के छ किनभनेदेखि अब सरकारले चाहिँ जति आम्दानी गर्यो त्यसको ट्याक्स दिएपछि बाँकीलाई 8वटा कोषमा गरेछ। हजुर आफै त्यो सम्बन्धित निकाय हुनुहुन्छ, यो चाहिँ धेरै छिटोभन्दा छिटो यो चाहिँ संशोधन हुनुपर्छ। अब 100 रुपियाँ कमायो भने 8 ठाउँमा बाँडेपछि जति बाँकी त्यसले चाहिँ अहिलेको चाहिँ यो हाम्रो चाहिँ सदस्यहरूको अपेक्षा चाहिँ के अरे सम्बोधन गर्दैन। त्यो कारणले गर्दाखेरि यी सदस्यकै हो, यो घर पनि यसैको हो, यो 75 करोडको ब्यालेन्स सिट पनि सदस्यकै हो, यसले जति कमाउँछ सदस्यकै हो। तर हो भनिराख्दाखेरि सदस्यको हातमा चाहिँ कति पर्यो त भन्ने कुरामा चाहिँ अनि समस्या भएर हामीले चाहिँ सेयर पुँजी बढाउन सकिएन। त सेयर पुँजी भन्दा उहाँहरूको चाहना पनि के देखियो भने बरु फिक्स्ड डिपोजिटै गरौँ भन्ने पनि चाहना देखियो। त्यही कारणले अनि हाम्रो ब्यालेन्स सिटमा धेरै रकम बढे पनि त्यो कम भएको अवस्था चाहिँ छ। तर अबको दिनहरूमा हामीले सेयर वृद्धिकरण नीतिहरू अगाडि बढाउने योजना चाहिँ राखेका छौँ। त्यसपछि अर्को एउटा कमजोरी हाम्रो के छ भने राम्रो कुरा राम्रा छँदैछन्, कमजोरीहरू यहाँलाई म भन्दैछु। अनि संस्थागत पनि जुन झगडा कोष छ त्यो अलिक कम छ, किनभने यो सालबाट मात्रै हामीले 10% ट्याक्स तिरेको होइन। त्यही गभर्मेन्टले तिरेको मात्रै ट्याक्स मात्रै राख्न पाएको हो भने अहिले करोडौँ पैसा त्यसमा हुन्थ्यो। तर के भनेदेखि अब त्यो गर्न सकिएको छैन। तर अबदेखि चाहिँ यो वर्षदेखि चाहिँ त्यो पनि वृद्धि भएर गएको छ। अनि त्यसपछि अब अरू सबै कुराहरू हाम्रो एकदमै राम्रो पोजिटिभ छ। हामीले लोन लस प्रोभिजन पुरै चाहेका छौँ सर। अब कोभिडको टाइममा पनि हामीले सधैँ संस्था खोल्यौँ। अनि हाम्रो चाहिँ तपाईँको टोटल एसेटको वृद्धि दर पनि राम्रो छ। यसपालि मात्रै 7 करोडभन्दा बढी हाम्रो टोटल एसेट बढेको छ, निक्षेप बढेको छ। कर्जा लगानीमा 14%को चाहिँ वृद्धि भएको छ होइन। एकदमै लिक्विडिटीमा कहिल्यै समस्या भएन, अहिले पनि एक्सेस छ लिक्विडिटी हामीसँग। सबै कुरामा एकदम पोजिटिभ छ, इन्डिकेटरहरू सकारात्मक छन्। त्यसै कारणले गर्दाखेरि कोषाध्यक्षको प्रतिवेदनलाई पारित गरिदिनुलाई म हार्दिक अनुरोध गर्छु। धेरै धेरै धन्यवाद। त्यसै गरी अब 4 नम्बरको चाहिँ आर्थिक वर्ष 76-77 लेखापरीक्षक प्रतिवेदन, असलत नाफानोक्सान विवरण, नगद प्रवाह विवरण लगायत सोही मामलाको अनुसूची प्रथम छलफल पारित भनिएको छ। लेखापरीक्षक प्रतिवेदन चाहिँ मेरो प्रमुख अतिथिलाई मेरो आग्रह के भने यहाँ सबैजना मेरो आग्रह के छ भने हाम्रो चाहिँ यो मैले 21 वर्ष यही संस्थामा बसेको 21 वर्ष भयो। योभन्दा पहिला म 1 वर्ष सरकारी क्षेत्रमै थिएँ। पहिला भनेपछि टोटल फुल टाइम वर्किङ गरेर काम गरेको चाहिँ मेरो 22 वर्षको एक्सपिरियन्स भयो होइन। भनेपछि अब धेरै ठाउँमा हिँडेको छु, नेपालको पनि बाहिर पनि। तर ब्याङ्किङ सेक्टरमा पनि मैले धेरैवटा ब्यालेन्स सिटहरू अध्ययन गरेको छु। यो ब्यालेन्स सिट चाहिँ हाम्रो लेखापरीक्षण साह्रै राम्रो जनाएको छ। यो मेरो आज प्रमुख अतिथिलाई पनि यसमा मैले ध्यान आकर्षण गराएँ। यो असाध्यै उत्कृष्ट ब्यालेन्स सिट छ। यसबाट धेरै कुराहरू चाहिँ सिक्न पनि सकिन्छ, मापदण्डमा आधारित छ होइन। अनि के अरे चाहिँ यो एकदमै राम्रो छ। यसले लेखा सम्बन्धी टिप्पणीहरू यहाँले हेरिदिनु होला होइन। व्यवस्थापनसँग बुझेका कुराहरू पनि सबै सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो भने कसरी संस्थाले गुड गभर्नेन्समा छ त, आर्थिक डिसिप्लिनमा छ कि छैन त भन्ने कुराहरू यहाँबाट देखिन्छ। अनि त्यसै कारणले यो पनि एकदमै राम्रो छ। र यसमा यहाँहरूको के सुझाव सल्लाहहरू रह्यो भने त्यसलाई फेरि एड्रेस हुने गरिकन सम्बोधन गरिकन निर्णय लेखाउन अहिलेलाई चाहिँ यसलाई पनि हामी पारित गर्ने। लेखापरीक्षक नियुक्तिको विषय चाहिँ यसपालि हाम्रो टर्म सकिएको छ।
यो टीकाराम कार्की सरको चाहिँ लेखा परिषदको चाहिँ ट्रम सकिएको 3 वर्ष लगातार गरेको ट्रम सकिन्छ। अब यो साधारणबाट 3 जनाको लेखा परिषद हामीले राख्नुपर्छ। त्यसको लागि मैले चाहिँ किनभने यो अरू थुप्रै साथीहरूले हामी गर्छौँ भन्दाखेरि पनि उहाँ चाहिँ राम्रो लागेर मैले यो महासङ्घ मार्फत पनि कतिपय संस्थाहरूमा चाहिँ लेखा परिषदको हामीले सम्झौता गर्दैछौँ कि आन्तरिक लेखा परिषद, त्यसमा पनि उहाँलाई इन्ट्रेस्ट गराउने कोसिस गरेर उहाँको राम्रो भएर तर उहाँले आफैले गरी तर अर्कै फर्मबाट गरिकन यहाँहरूलाई अनि त्यही पुरानै अब कोभिडको कारणले गर्दाखेरि पुरानै के अरे चाहिँ त्यो पारिश्रमिक दिने गरिकन पाइन्छ, पुरानै पारिश्रमिक दिने गरेर उहाँलाई नै नियुक्तिको लागि मैले अनुरोध गरेँ। पारिश्रमिक कुराको चाहिँ 75,000 प्लस छ, 75,000 प्लस भने प्लस भनेको चाहिँ के हो 13% ब्याज होइन, 13% ब्याज त्यस्तो छ। अनि उहाँले नै गर्ने गरिकन तर उहाँले आफै पढ्ने लाइन एसोसिएट भन्ने पहिलाको गरेको एउटा फर्म ल्याउनुहुन्छ। हाम्रो संस्था चाहिँ कार्यक्षेत्र जिल्लाभरि छ तर हामी जहाँ छौँ कम्युनिटीमै छौँ, यहाँ सबैजनालाई थाहा छ। तर हामीले चाहिँ जिल्लाभरिमा एक्सेस पिरियड सकिरहेको छौँ। मेम्बरहरू 1-2 जना चाहिँ छन्, कतै कतै यहीँ आएर बस्नेहरू जिल्लाभरिकै। हामी फेरि बाहिरसँग कारोबार गर्दैनौँ सर, यहीँकै मान्छेलाई ऋण दिने, यहीँकै मान्छेलाई बचत दिने गर्छौँ। अनि अब यो जस्तै अब गोदावरी ठैब अनिदेखि चाहिँ यहाँ आउँदाखेरि अलिकति गाह्रो पनि भयो। त्यो कारणले 2टा सेवा केन्द्रको लागि चाहिँ यो हामीले यसपालि साधारणसभामा मैले प्रस्ताव गरौँ कि भन्ने विचार गरेँ। यसमा हजुरको पनि सहयोग रहने अपेक्षा गर्दछु र यो विषय नै हजुरहरूलाई जानकारी र समर्थन गरिदिनुलाई हुन्छ म त्यही भन्न लाग्यो। अनि मैले अस्ति नै पनि के कुराहरू सञ्चालन समितिमा गरेको छु र हामीले निर्णय पनि गरिसकेका छौँ। आदरणीय सल्लाहकारजीहरू, लेखा समितिका साथीहरू सबैजना आज एउटा अर्को कुरा गर्छु। हुन त प्रमुख अतिथिज्यूले त्यो कुरा भन्नु होला। हाम्रो संस्थाले चाहिँ अहिले के गरेको छ भने यो कोभिडको कारणले पनि सरकारले पनि ब्याङ्किङ सेक्टरमा पनि सरकारी विभागले पनि जो वित्तीय कारोबार गर्छ अथवा गैर वित्तीय कारोबार गर्छ उहाँहरूले चाहिँ अब पहिला जस्तो चाहिँ जिन्दगी रहेन कि। जिन्दगी नभनेपछि सबै कुरा भयो नि त, बजार पनि त्यस्तो रहेन होइन, हाम्रो जिन्दगी आफ्नो पनि त्यस्तो रहेन, कारोबार पनि त्यस्तो रहेन। अब चाहिँ डिजिटल्ली होइन विद्युतीय माध्यमबाट तपाईँ हाम्रो मोबाइलबाट घरकोमा के छ ग्याजेट्सहरू के छ डिभाइस इलेक्ट्रोनिक डिभाइसहरूबाट चाहिँ हामी कारोबार गर्नु पनि भयो। त्यस कारणले हाम्रो संस्थाले चाहिँ एउटा नेपालको सहकारी आन्दोलनबाट एउटै साह्रै राम्रो एउटा परिघटना घटेको छ 77 सालमा। त्यो भनेको के भने नेपालभरि कार्यक्षेत्र भएर चाहिँ एउटा हब कोअपरेटिभ भन्ने चाहिँ जन्मिएको छ। हाम्रो आदरणीय प्रमुख अतिथिको अध्यक्षतामा त्यो जन्म भएको छ। उहाँले सबै भन्नुहुन्छ ढिलो, तर पनि मैले एउटा खालि प्रस्तावको लागि कुरा गर्न खोजेको। मैले अलिअलि साथीहरूसँग कुरा के पहिला नै गरिसकेको थिएँ। जस्तै त्यसको एउटा नेटवर्क हुन्छ, हाम्रो देशभरिको एउटा नेटवर्क हुन्छ सहकारी संस्था बिचको भित्र। त्यसमा बिचमा चाहिँ हब कोअपरेटिभ बस्छ। त्यो बिचमा हब कोअपरेटिभ बसेपछि उसले चाहिँ के गर्छ भने यो चाहिँ जति मैले अहिले भनिरहेको छु विद्युतीय माध्यमबाट त्यो नेटवर्क इस्टाब्लिस गरिदिने, तपाईँ र मेरो सम्बन्ध स्थापित गरिदिने, तपाईँले त्यहीँ बसेर चाहिँ काम गर्न मिल्ने गरेर चाहिँ नेटवर्क बनाउने काम चाहिँ उसले गर्छ। त्यसमा चाहिँ हामी मेम्बरसिप भएको छौँ र हाम्रो संस्था चाहिँ डाइरेक्टली त्यसमा चाहिँ एसोसिएट भएको छ। त्यो सुभाषमा उहाँले भन्नुहुन्छ, मैले भन्नुभन्दा पहिला अनि के अरे चाहिँ अब त्यसको लागि चाहिँ हामीले मेम्बरसिपको लागि हामीले एप्लाई गरिसकेका छौँ, प्राप्त पनि भइसकेको छ हाम्रो संस्थाले। र अनि त्यसमा गइसकेपछि के हुन्छ त भन्ने कुरामा चाहिँ एउटा हाम्रो सदस्य जस्तै पवनजीले चाहिँ अथवा अमरदाईकै कुरा गरौँ, अमरदाईले धेरैवटा चेक इस्यु गर्नुहुन्छ पार्टीलाई भने यदि त्यो चाहिँ हाम्रो अब अरू जिल्लाको छ अथवा भक्तपुरको छ अथवा काठमाडौँको छ, विराटनगरको छ, पोखराको हुनसक्छ, ऊ जहाँ छ त्यहीँबाट उसले पैसा निकाल्नु मिल्छ, मनासरुकै पैसा निकाल्नु मिल्छ। अब चाहिँ त्यो सुविधा प्राप्त हुन्छ। जसरी चेक क्लियरिङ गरेर भन्छौँ नि हामी ब्याङ्क इन्टर ब्याङ्कमा चेक क्लियरिङ हुन्छ नि, त्योभन्दा नि माथि एक स्टेप माथि के छ भने पैसा डिपोजिट विथड्र गर्न पनि मिल्यो। त्यहाँ चाहिँ क्लियरिङ भएपछि पैसा झिक्नु पाएन नि त, खातामा जम्मा हुन्छ होइन। तर यसमा चाहिँ पैसै झिक्न मिल्ने, पैसा चेक डिपोजिट गर्न पनि मिल्ने र ट्रान्सफर पनि गर्न मिल्ने होइन। जस्तै पवन दाईको चाहिँ पेमेन्ट हुँदाखेरि चाहिँ अमरदाईको पेमेन्ट हुँदाखेरि चाहिँ त्यो हाम्रो मेम्बर छ, तर उसले चाहिँ पेमेन्ट उता के अरे चाहिँ काठमाडौँ गएर विथड्र गर्छ भने उसले आफ्नो संस्था खाता त मनासुलु होइन, मनासुलु आइरहनु पर्ने क्या डिपोजिट गर्नलाई, त्यहीँदेखि डिपोजिट गरेर यहाँ उसको खातामा आएर पैसा बस्छ। एउटा यो किसिमको छ। दोस्रो चाहिँ रेमिटेन्स, हामी नेपालभित्रको रेमिटेन्स र नेपाल बाहिरसम्मको रेमिटेन्स सरले भन्नुहुन्छ अहिले डिटेलमा। अनि त्यसपछि अर्को छ युटिलिटी बिल पेमेन्ट भन्ने, तपाईँ हाम्रो चाहिँ मोबाइलको बिल, इन्टरनेटको बिल, बच्चा बच्चीको फी, ट्राभल गर्दाखेरि टुर ट्राभल गर्दाको फी, जेसुकै खरिद बिक्री गर्दाखेरि भयो पेमेन्ट चाहिँ गरिन्छ, हामी पेमेन्ट गरिन्छ नि त्यो सबै मोबाइलबाट एपबाट
मोबाइलबाट चाहिँ तपाईँको यहाँ खाता हुनु पऱ्यो, पैसा यहाँ हुनु पऱ्यो, अथवा सम्बन्धित हाम्रो चाहिँ नेटवर्कमा भएको ब्याङ्कसँग भए पनि भयो अथवा हब कम्प्युटरमा भए पनि भयो। तपाईँको एपबाट चाहिँ हामी पेमेन्ट गर्न सकिन्छ, डिजिटल पेमेन्टहरू हुन्छ, एकदम इजी। र त्यसबाट फेरि के हुन्छ भने हामीलाई पैसा लाग्दैन, हामीलाई पैसा उल्लो आउँछ हाम्रो संस्थालाई, र यसले कर्मचारीहरूलाई पनि केही भर्तीहरू गर्छ। र यसले चाहिँ अहिले हाम्रो संस्था जुन लेभलमा छ त्योभन्दा निकै माथिल्लो लेभलमा पुग्छ। र यो लगभग ब्याङ्किङ सेक्टरमा जति ब्याङ्किङ सेक्टरले दिइरहेको छ सेवा सुविधाहरू त्यसको लेभलमा हामी प्रतिस्पर्धा गर्न सक्छौँ, र त्यो गुणस्तर पनि त्यही लेभलको छ। र त्यो विषयमा सरको आफ्नो कन्सेप्ट हो, नेपालमा जन्म भएको कन्सेप्ट त्यो इनोभेटिभ छ। सरले अहिले त्यो कुराहरू राखिदिनु होला। र त्यसको लागि यसैको लागि हाम्रो संस्थाले चाहिँ त्यहाँ सदस्यता प्राप्त गरिसकेको छ। र विधानमा व्यवस्था गर्नका लागि र यो साधारण सभा निर्णय गर्नका लागि चाहिँ मैले यहाँको समर्थन मागेँ। समर्थन भयो भने पानी बजाइदिनु होला। र अब यो बाहेकका कुराहरू चाहिँ अब हाम्रो चाहिँ जति पनि अब हामीले लगानीहरू गरेका छौँ, ऋण लगानी गर्दाखेरि जस्तै कोभिडको कारणले छुट दिएका पैसाहरू हुँदा त्यसको डिटेल राखेर कसलाई कति छुट दियो सञ्चालक समितिमा जानकारी गराएर त्यहाँबाट हामीले डिटेलमा राखेर हामी आखिर सञ्चालक समितिले यसमा एउटा साइन गर्नुपर्छ। त्यो छुटहरूलाई चाहिँ सार्वजनिक पारित गर्नुपर्छ। त्यही भएर यहाँहरूले पनि के बुझिदिनु पऱ्यो भने छुट त त्यसरी माग्दाखेरि पाइँदैन कि खासमा यो सहकारीमा चाहिँ छुट भनेको चाहिँ त्यति अलाउ छैन क्या। त्यहाँदेखि कतिमा लिएको छ भने थाहा छ, कतिमा बेच्ने भन्ने पनि थाहा भएपछि के को छुट भन्ने हुन्छ। त्यसमा धेरै मार्जिन नहुने कारणले होइन, त्यसै कारणले छुटहरू पनि सार्वजनिकले पारित गर्नुपर्छ। अनि फेरि अर्को र अन्तिममा यहाँहरूले सधैँ महत्त्व दिएर यहाँ आइदिनुभयो, विशेष गरी प्रमुख अतिथिहरू, सञ्चालक समितिको साथीहरू, अनि लिएर चाहिँ हाम्रो सल्लाहकारहरू, आदरणीय सल्लाहकार सबै आफ्नो फिल्डमा एकदमै दक्ष हुनुहुन्छ, विज्ञ हुनुहुन्छ। यहाँहरूको चाहिँ हामीलाई छत्रछाया प्राप्त भएको छ। म विशेष गरी आदरणीय सल्लाहकारज्यूले अनुग्रहित पनि छु सबैजनाप्रति। अनि हाम्रो के अरे चाहिँ उपसमितिका सबै म्याडमहरू, हाम्रो आदरणीय दाइहरू सबैजनाको अनुग्रहित पनि छु, किनभने हामी 21औं साधारण सभा गर्दै यति भव्य तरिकाले सबैजनालाई एकचोटि धन्यवाद व्यक्त गर्दै साधारण सभामा संस्थाका उपाध्यक्ष दीपराम महर्जनले सञ्चालक समितिले तयार पारेको प्रतिवेदन सदस्यहरूलाई अग्रिम रूपमा उपलब्ध गराइएको भए तापनि साधारण सभामा कोभिड-19 को कारणले सबै सदस्यहरू उपस्थित गराउन नपाएकोमा दुःख व्यक्त गर्नुभयो। हुन त पहिला जति हामीले सबैजना बसेर साधारण सभा गर्नु गरेका थियौँ, यो वर्ष कोभिड-19 अथवा कोरोनाको कारणले हामी एकै ठाउँमा बसेर गर्न सकेन। यसलाई यही ठाउँबाट हामीले पुसको 10 गतेबाट यही ठाउँबाट उद्घाटन गरे। हाम्रो विभिन्न सेवा केन्द्रहरूमा प्रतिवेदन, लेखा समितिको प्रतिवेदन र अडिटरको प्रतिवेदन पेश गरिसकेका छौँ। यसैले हामीले अध्ययन गरेर आज पारित गर्ने पनि छौँ। हामीले अघि हाम्रो अर्जुनजीले भन्नुभयो कि हामीले दुःखको कुरा यो एकै ठाउँमा बसेर गर्न पाएन, तर हामीले खुसीको कुरा पनि छ। किनभने आवश्यकता समयले जस्तो हुन्छ त्यो किसिमको समयसँग हामी अगाडि बढ्न सक्नुपर्छ। समयले यो माग गरेको छ, हामीले समयलाई ध्यानमा राखेर यो अहिले साधारण सभालाई हामीले सफल गर्न गइरहेका छौँ। त्यसै गरी यो साधारण सभा एउटा यति हलमा मात्र भए पनि सानो हाम्रो पक्ष पनि होइन, किनभने हाम्रो यो साधारण सभा गर्दाखेरि हाम्रो प्रत्येक सदस्यहरूको घर घरमा सूचना पुगेको छ। प्रत्येक सदस्यहरूले जानकारी पाएको छ। बिना जानकारी कुनै पनि भएकै छैन। मैले धेरैजना सदस्यहरूलाई भेटेका छौँ। हिजो पनि यहाँ भेट भएका सदस्यहरूले पनि एकदम खुसी व्यक्त भयो, हो धेरै राम्रो गर्नुभयो, यो राम्रो छ भनेर हिजो मैले प्रतिक्रिया पाएको छु। हरेक ठाउँबाट पनि यो भाकाले चाहिँ राम्रै भन्ने प्रतिक्रिया पाएका छौँ। त्यसै गरी त्यसो भएको कारणले यो साधारण सभालाई पनि हामीले सानो नठानौँ, हाम्रो कर्तव्य गर्नुपर्ने भएको हुनाले हामी गरिरहेका छौँ। यो मैले जहिले पनि भन्न गरेका छौँ कि यो साधारण सभा सफल होस्, काममा मात्र गरेर पक्कै पनि पुग्दैन। किनभने यो साधारण सभाको पछाडि नयाँ कार्यक्रमहरू आउनेछन्। जुन नयाँ कार्यक्रम आउँदाखेरि हामीले त हिँडेदेखि के गर्नुपर्छ भने यो आउनेहरूलाई चाहिँ मेरो दिलले भ्यासमा यसलाई चाहिँ सहयोग गर्नेछु भने त प्रतिवेदन जाहेर गर्नुपर्छ, जुन कि अहिलेसम्म निरन्तर भइरहेको पनि छ। यदि त्यसरी नभइदिएको भए
त्यसरी नभइदिएको भए त हामी यहाँसम्म पक्कै पनि आउनु पुगिने थिएन होला। यो यसलाई चाहिँ निरन्तर भन्दा आज भन्दा भोलि भन्दा पर्सि हामीले यसलाई विकासक्रम गर्नुहुनेछ भन्ने सम्पूर्ण यहाँ सदस्यज्यू, हाम्रो सञ्चालन समितिका साथीहरू, कर्मचारी साथीहरू र विभिन्न समिति उपसमितिका सम्पूर्ण पनि यसरी गरिने हुनेछ भन्ने पूर्ण मैले आशा विश्वास राखेका छौँ। त्यसै गरी यसरी नहुँदोबाट यो हुनै सक्दैन। भयो पनि धेरै यो छोटो समयको लागि छोटो समय गर्ने भावनाले मैले धेरै समय लिन चाहन्न। यति भनी मेरो सम्पूर्ण फेरि उपस्थित सम्पूर्णलाई चाहिँ एकदिन स्वागत गर्ने मेरो विश्व स्वागत गर्ने संस्थामा गत आर्थिक वर्षसम्ममा सदस्य सङ्ख्या 2555 पुगेको, कुल सम्पत्ति 75 करोड 62 लाख पुगेको जानकारी दिइयो। संस्थाले 4 करोड 80 लाख रुपियाँ बराबरको सेयर पुँजी सङ्कलन गरेको छ। साथै 51 करोड 3 लाख 87 हजार रुपियाँ निक्षेप सङ्कलन गरेको छ भने 58 करोड 73 लाख 17 हजार कर्जा लगानी गरेको छ। संस्थाले गत आर्थिक वर्षको कारोबारबाट 46 लाख 95 हजार रुपियाँ कर पछिको खुद आम्दानी गरेको छ। साधारण सभाको औपचारिक कार्यक्रम अघि नै निर्वाचन कार्यक्रम प्रकाशित गरी आगामी 4 वर्ष कार्यकालका लागि सञ्चालक समिति र लेखा सुपरिवेक्षण समितिको निर्वाचन सम्पन्न भएको जानकारी निर्वाचन समितिका संयोजक विजय चापागाईले दिनुभयो। उक्त प्रक्रियाबाट अध्यक्षमा राजेन्द्र पौडेल, उपाध्यक्षमा दीपराम महर्जन, सचिवमा अर्चना अमात्य र कोषाध्यक्षमा मीना ताम्राकार निर्वाचित हुनुभएको छ। त्यसैगरी सञ्चालकहरूमा राजेश कुमार महर्जन, सानुछरी महर्जन, रीता पाठक गजुरेल, अकलदास महर्जन र दुर्गामान महर्जन निर्वाचित हुनुभएको छ। त्यसैगरी लेखा सुपरिवेक्षण समितिको संयोजकमा जीवन महर्जन र सदस्यहरूमा तेजबहादुर पौडेल र अरुणा अमात्य निर्विरोध निर्वाचित हुनुभएको चापागाईले जानकारी दिनुभयो। चापागाईले नवनिर्वाचित पदाधिकारी एवं सञ्चालकहरूलाई शपथ ग्रहण गराई प्रमाणपत्र प्रदान गर्नुभयो।